स्थानीय प्रशासनले ललितपुरको चक्रपथ क्षेत्रभित्र आज बिहानैदेखि कर्फ्यू लगाएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरले आज बिहान 4 बजेदेखि राति 10 बजेसम्म चक्रपथको बल्खु पुलदेखि मनोहरासम्म र जिल्ला अन्तर्गत पर्ने चक्रपथभित्र लागू हुने गरी कर्फ्यू आदेश जारी गरेको हो। मच्छिन्द्रनाथको रक्तानी क्रममा बिहिबार ललितपुरको पुलचोक क्षेत्र दिनभर तनावग्रस्त बनेपछि स्थानीय प्रशासनले आज बिहानीबाट ललितपुरमा कर्फ्यू लगाइएको हो। कर्फ्यूको कारण बिहानैदेखि ललितपुरको चक्रपथ क्षेत्रमा आवत जावत ठप्प छ भने कुनै पनि पसल खोल्न दिएको छैन। ललितपुर प्रवेश गर्ने मुख्य प्रमुख नाकामा प्रहरीको संख्या बढाइएको छ। प्रशासनको अनुमति बिनै मच्छिन्द्रनाथको रक्तानी क्रममा बिहिबार स्थानीय र प्रहरी बीच झडप हुँदा केही स्थानीय र 4 जना प्रहरी घाइते भएका थिए र कर्फ्यूको विषयमा थप कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ ललितपुरका नारायण प्रसाद भट्ट। प्रमुखज्यू, यहाँलाई स्वागत छ यो हो समाचारमा। धन्यवाद। यहाँहरूले हिजोको घटनालाई लिएर आज कर्फ्यू लगाउनु भएको छ र कुनै पनि सम्भावित घटना नहोस् भनेर मध्यनजर गर्दै कर्फ्यू लगाउनु भएको छ। यो कर्फ्यू नै लगाउनु पर्ने सिर्जना चाहिँ कसरी भयो? कर्फ्यू चाहिँ यसलाई थाहा पनि छ, स्थानीय प्रशासन ऐन 2028 काहीँ चाहिँ मतलब शान्ति भङ्ग हुन सक्ने खालको स्थितिहरू देखा पर्यो, शान्ति सुरक्षामा खलल आउने चाहिँ स्थिति देखा पर्यो भने प्रमुख जिल्ला अधिकारीले त्यो निश्चित ठाउँहरू अथवा जिल्लाभरि चाहिँ कर्फ्यू आदेश जारी गरेर शान्ति सुरक्षा भङ्ग हुन नदिने खालको स्थिति निर्माण गर्न पाउने कानुनी व्यवस्था छ। र अब यसलाई थाहा छ, हिजो चाहिँ मतलब यो यहाँको रातो मच्छिन्द्रनाथ को विषयलाई लिएर केही चाहिँ मतलब द्वन्द्वहरू केही झगडाहरू भएको स्थिति भएको हुनाले अहिले सङ्क्रमणको बेला फेरि त्यो चाहिँ मतलब अशान्ति मचिन सक्ला, शान्ति सुरक्षामा खलल पुग्न सक्ला भन्ने हिसाबले चाहिँ त्यो आदेश जारी गरियो, कर्फ्यूको आदेश। यस्तो बिहान 4 देखि राति 10 बजेसम्म भनिएको छ, यो कर्फ्यूको समयमा के गर्न पाइन्छ के गर्न पाइँदैन त? कर्फ्यूको समयमा अत्यावश्यक काममा स्वास्थ्य सेवाका लागि निस्कने बाहेकका चाहिँ सबै कामहरू निलम्बित हुन्छन्, अहिले बन्दै हुन्छ। हिँडुल गर्न भेला हुन चाहिँ पाइँदैन विशेष गरेर। हजुर, अहिले सुरक्षा चुनौती ललितपुरमा थपिएको छ, यसको व्यवस्थापन कसरी गर्नु भएको छ? अब यो चाहिँ यहाँ सबै नागरिक समाजहरू, यहाँको चाहिँ सरकारवाला पक्षहरू, जनप्रतिनिधिहरू, यहाँ 1900 चाहिँ यो खलपुचा भन्छ जातीय समूहहरू, झ्यापु समाज लगायत यहाँ चाहिँ सबै सरकारवाला पक्षहरूसँग हिजो बेलुका मात्रै पनि एकदम कोअर्डिनेसन गऱ्यौँ, हामीले बैठक बस्यौँ, छलफल गऱ्यौँ अनि त्यसपछि उहाँहरू सबैको एक मत छ र अहिले पनि अब सबै सुरक्षा निकायहरूलाई समन्वयात्मक रूपमा हामीले परिचालन गरेका छौँ, सुरक्षा व्यवस्था चाहिँ राम्रो छ अहिले बेला। हस् प्रमुख जी, कुराकानीको लागि धन्यवाद। उहाँ ललितपुरका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्ट, उहाँसँग हामीले थप कुराकानी गरेका थियौँ। कर्फ्यू अहिले लगाइएको छ, हिजो जुन घटना घट्यो र सम्भावित घटना नघटोस् भनेर मध्यनजर गर्दै आज बिहान 4 बजेदेखि बेलुका 10 बजे रातिसम्मको लागि कर्फ्यू अहिले लगाइएको छ। कर्फ्यू यति बेला जारी छ, यस विषयमा थप कुराकानी हामीले गरेका थियौँ।